दर्शकवृन्द नमस्कार स्वास्थ्य संवादमा यहाँहरूलाई स्वागत छ म डीबी खड्का आज हामी वरिष्ठ शल्य चिकित्सक नेपाल मेडिकल काउन्सिलका अध्यक्ष हृदयका लेखक डाक्टर भगवान कोइरालासँग छौँ उहाँसँग हामी नेपालमा ओपन हार्ट सर्जरी भएको 25 वर्ष नेपालीहरूले गरेको 25 वर्षका विषयमा र उहाँले नेतृत्व गरेका विभिन्न अस्पतालहरू शिक्षण संस्थाहरू र यसमा रहेको प्रभावका विषयमा संवाद गर्नेछौँ साथै उहाँको भर्खरै आएको नयाँ किताब हृदयका विषयमा पनि केही संवाद गर्नेछौँ र अहिले चलिरहेको राजनीति पनि थोरै जोडिने छ संवादमा यहाँलाई स्वागत छ नमस्कार धन्यवाद दिदीजी सर्वप्रथम त बधाई छ तपाईँको भर्खरै हृदय बजारमा आएको छ धन्यवाद कस्तो पाइरहनु भएको छ प्रतिक्रिया जसले प्रतिक्रिया लेख्नु भएको छ राम्रै लेख्नु भएको छ मैले खासै धेरै प्रतिक्रिया अपेक्षा पनि गरेको होइन किनभने मेरो लेखनको उद्देश्य मैले पहिल्यै भनिसकेको छु हजुर एउटा डकुमेन्टेसनको हिसाबले आफ्नो अनुभव मात्रै नभइकन इन्स्टिट्युसनल मेमोरी संस्थागत एउटा सम्झनालाई बसोस् भन्ने हिसाबले पनि गरे हुनाले पछि गएर त्यसलाई एउटा नलेज फिलान्थ्रोपीको रूपमा चाहिँ ढालेको हुनाले चाहिँ त्यही अपेक्षा थियो राम्रो ओभरअल चाहिँ एकदम राम्रो प्रतिक्रिया पाइरहेको छु हजुर तपाईँले अब नेपालीहरूले भनौँ हजुर नेपालमै ओपन हार्ट सर्जरी गरेको 25 वर्षमा हामी लागेका छौँ यो 25 वर्ष तपाईँ सँगसँगै हुनुहुन्छ नेपालको मुटु सँगसँगै हुनुहुन्छ कस्ता रहे 25 वर्ष फर्केर अलि संक्षिप्तमा हेर्न मिल्छ धन्यवाद दिपीजी यो एकदम समयको सान्दर्भिक प्रश्न पनि हो हजुर नेपालमा मुटु रोगको उपचार गर्ने प्रयत्न त्योभन्दा धेरै अगाडिदेखि भएका हुन् वीर अस्पतालमा सिनियर डाक्टर हुनुहुन्छ नाम धेरैको लिन सकिन्छ हजुर उहाँहरूले मुटुको अपरेसन पनि गर्नुभयो युनिट खडा गर्नुभएको थियो टिचिङमा पनि त्योभन्दा पहिलादेखि सुरु भएको थियो तर नेपालीहरूको आफ्नै बुताले नेपाली टिमबाटै सम्पूर्ण प्रविधि जनशक्ति स्रोत र ज्ञान सिपसहित चाहिँ आफ्नै टोलीले नियमित रूपमा ओपन हार्ट सर्जरी गर्न थालेको हो 97 हो त्यो भनेको 25 वर्ष भयो यो वर्ष त्यसैले मलाई लाग्छ यो एउटा महत्त्वपूर्ण एउटा माइलस्टोन हो नेपालको स्वास्थ्य क्षेत्रको लागि भन्ने लाग्छ म एकमात्र पात्र होइन मैले धेरैचोटि भनेको छु मेरो सिनियर हुनुहुन्थ्यो मलाई प्रमोट गर्ने मेरो साथीहरू कलिग हुनुहुन्थ्यो सहयोग गर्ने तर त्यो बेलामा टिमको शल्यक्रियाको र त्यसपछिको कार्यक्रमको एउटा नेतृत्वदायी रोल खेल्ने मौका मैले पाएको हुनाले चाहिँ त्यसलाई मलाई गर्व लाग्छ तर त्यसपछि धेरै उतार चढाव भयो धेरै उतार चढाव भयो तपाईँलाई म भनौँ आज मैले त्यो पुस्तकमा पनि लेखेँ होला तर त्यति छर्लङ्ग नलाग्ला सुन्ने पढ्दाखेरि चाहिँ बोल्दा अलिक प्रभावकारी होला त्यो बेलाको दिन सम्झिँदा चाहिँ अलिक पनि मलाई कहाली लाग्छ कि हामी त्यस्तो स्थितिमा सुरु गरेको हामीले ओपन हार्टको चाहिँ सामग्री ल्याइदिनुहोस् भन्दा बिजनेसम्यानले नपत्याउने स्थिति थियो कहाँ हुन्छ र नेपालमा पनि त्यस्तो डाक्टर साहब हाँसेर कुराइदिनुहुन्थ्यो होइन अनि बिस्तारै बिस्तारै गर्दै गर्दै गएर चाहिँ नतिजाले पनि अलिकति डिफेन्ड गर्दै गएपछि अलिक नियमित हुन थालेको त्यसपछि फेरि म बाहिर ट्रेनिङमा पनि गएँ अनि अमेरिका र क्यानाडाको ट्रेनिङ सकेर फर्केपछि चाहिँ एक लेभलको एक्सपर्टिज कन्फिडेन्स अनि अरूको पनि कन्फिडेन्स आफ्नो मात्रै होइन अरूको पनि भएपछि चाहिँ बल्ल यसले अलिकति विस्तारित रूप लिएको हो अब त्यसपछि गङ्गालाल त्यसपछि फेरि फर्केर शिक्षण अस्पताल मनमोहन काडियो यो सबै सेरोफेरोमा चाहिँ सम्झिँदाखेरि मेरो मनस्पटलमा चाहिँ अनेक उतार चढाव हजुर रमाइला दुःखद कठिन समग्रमा सन्तोषजनक हजुर अनुभव याद हुन्छ मलाई जस्तोसुकै ठाउँ अवस्था स्थिति भए पनि अब अहिले राजनीति चलिरहेको छ राजनैतिक नेतृत्वले अस्पताल होस् वा शिक्षण संस्था जहाँ पनि प्रभाव पारिहाल्छ तपाईँको यो 25 वर्षकै अवधि केलाउँदाखेरि पनि तपाईँले मूलत तिनवटा संस्था अरू पनि गर्नुभयो मूलत तिनवटा संस्थाको नेतृत्व गर्नुभयो त्यसको सुधारका लागि आफ्नो पुरा ऊर्जा खर्च गर्नुभयो गङ्गालाल त्यसपछि शिक्षण अस्पताल त्यसपछि मनमोहन काडी भास्कुलर हजुर यी तिनवटा संस्थाको नेतृत्व गर्दै गर्दा यिनीहरूलाई एउटा तहमा पुर्याउनका लागि आफ्नो ऊर्जा खर्च गर्दै गर्दा राजनैतिक नेतृत्व त्यसमा पनि तपाईँको लाइन मिनिस्ट्री स्वास्थ्य मन्त्रालय र स्वास्थ्य मन्त्रीहरूको कस्तो कस्तो सहयोग रह्यो कस्तो कस्तो असहयोग पनि रह्यो अनि फेरि त्यो पुस्तकै वरिपरि बसेर चर्चा गर्न खोजा जस्तो लाग्यो धेरै कुरा मैले त्यहाँ मेन्सन पनि गरेको छु हजुर तर फेरि यो पनि सब पाठक यो दर्शकहरूलाई पाठकलाई पनि जानकारी हुँदा राम्रै किन हुन्छ भने मैले चाहिँ जहिले पनि के भन्ने गरेको छु भने हामी विज्ञहरूले चाहिँ जस्तो सुकै पोलिटिकल लिडरसिप हुँदाखेरि पनि जनताको भलाइमा उहाँबाट अथवा उहाँहरूबाट के चाहिँ निकाल्न सकिन्छ भनेर कोसिस गर्ने हो र उहाँहरूको राम्रो पाटोलाई प्रयोग पनि गरिदिने हो सपोर्ट पनि गर्ने हो र म चाहिँ अहिलेसम्म आफूलाई त्यो दायरामा राखिरहेको हो राख्नु पनि पर्छ त्यस अर्थमा भन्यो भने गङ्गालालमा 8 मैले नेतृत्व गरेँ 14 मन्त्री 15 सरकार भयो
8 वर्षमा त्यति अस्थिर थियो त्यो बेला पछि पनि भयो हैन यो गएको 20 वर्षको हिसाब गरे भने देखि त 30 32 जना मन्त्रीहरू हुनुभएछ स्वास्थ्यमा पछिल्लो 5 वर्षमै 10 वटा मन्त्री हुनुभयो पछिल्लो 5 वर्षमै 10 नहुनु त्यो हामी एकदमै अस्थिर राजनीतिक अवस्थाबाट गुजरिरहेका छौं तर म तपाईलाई यो कालखण्ड वाइज भन्नु भने तपाईले सोधि हाल्नुभयो हजुर वास्तवमा असहयोग नै भनेर खासै धेरैले गर्नु पनि भएन गर्न मिल्ने माहौल पनि दिएन तर पनि आउटस्ट्यान्डिङ केही हुन्छन् र कहिलेकाहीँ काम गर्दा मजा आउने हुन्छन् हेर्नुहोस् हजुर अब गङ्गालालमा हुँदाखेरि चाहिँ त्यो सुरु सुरुमा धेरै मन्त्रीहरूले सहयोग गर्नुभयो एउटा नाम लिनु पऱ्यो भने अब नियुक्ति दिने बेलामा रामकृष्ण ताम्राकार हुनुहुन्थ्यो स्वास्थ्य मन्त्री तर धेरै इनिसिएटिभहरू चाहिँ त्यसपछिका मन्त्रीहरूबाट हुनुभयो तर अप्ठ्यारो परेको बेलामा चाहिँ भेखबहादुर थापा एकैछिनको लागि स्वास्थ्य र परराष्ट्र लिएर आउनु भएको थियो मलाई अप्ठ्यारो परिरहेको बेलामा चाहिँ उहाँले मलाई एकदम ठ्याक्क रेस्क्यु गरिकन शङ्कर गङ्गालालको अप्ठ्यारो निर्णय बोर्डको निर्णयहरू गर्न सहयोग गर्नुभएको थियो मेरो लागि चाहिँ राहतको टाइम थियो त्यो बेलामा अरू धेरैले सहयोग गर्नुभयो म सहयोग गर्नेको नाम धेरै लिनु पनि परेन अप्ठ्यारो पार्ने पनि हुनुहुन्थ्यो अब त्यसबारे चाहिँ पब्लिकली बोल्न उपयुक्त पनि भएन त्यसपछिको चरणमा चाहिँ अब नामै लिएर फेरि अहिले यो चुनावको अगाडि नाम लिँदा पोलिटिसाइज पनि नहोस् तर चाहिँ काममा सहयोग चाहिँ मन्त्रालयको चाहिँदो रहेछ नत्र धेरै एजेन्डाहरू गर्न सकेन मैले छोड्ने बित्तिकै गङ्गालालका कतिपय अप्ठ्यारो निर्णयहरू विशेष गरी चाहिँ शल्य चिकित्सा गाह्रो भयो भनेर त्यहाँ इन्सेन्टिभ दिने कुराहरू चाहिँ म डिरेक्टर छोडिसकेपछि केही नीतिगत सुधारहरू भएका थिए होइन त्यो पिरियडमा चाहिँ विद्याधरजी हुनुहुन्थ्यो त्यो बेलामा शिक्षण अस्पतालको बेलामा उहाँ भएको चाहिँ तर मलाई चाहिँ माधव घिमिरे मन्त्रीजी र खेलराज रेग्मीजीहरूले अत्यन्त सपोर्ट गर्नुभयो म टिचिङको डाइरेक्टर हुँदाखेरि चाहिँ र इनफ्याक्ट धेरै सहयोग पनि जुट्यो त्यो बेलामा र मैले छोड्दा एकदमै चिन्ता गरेको र मलाई दुःख मानेको एकजना व्यक्ति मात्रै खेलराजी हुनुहुन्छ भन्ने मलाई लाग्छ अब आई थिङ्क आइ एम राइट त्यसैले अब यो धेरैजनाको सहयोग पनि परेको छ उहाँ मात्रै होइन फेरि मलाई अरूले पनि सहयोग गर्नुभयो तर आफूले एक्सपेक्ट गरेअनुसार नहुने भन्ने हो पछि मनमनमै हुँदाखेरि अरू पनि हुनुहुन्थ्यो अब नीतिगत तहमा फेरि धेरै छलफल गर्ने धेरै माहौल पनि बनेन गगनजीको पालामा चाहिँ धेरै नीतिगत छलफलहरू भयो डे टु डे काम पनि हुने तर चाहिँ पोलिसीमा ऐनमा संविधानको व्याख्या गर्ने क्रममा हामीहरू धेरै छलफलमा आउँथ्यौँ मेरो विचारमा त्यो एउटा चाहिँ लङ टर्मलाई चेन्ज गर्ने एउटा महत्त्वपूर्ण पिरियड थियो जस्तो लाग्छ मलाई चाहिँ त्यो एउटा उत्साहजनक एक्टिभिटी दिने ठाउँ थियो त्यसपछि म फेरि अर्को काम गर्दै जाँदा चाहिँ क्युओचको नयाँ यो बाल अस्पतालको इनिसिएटिभ लागि मैले लङ टर्म एउटा यो बाल स्वास्थ्यको क्षेत्रमा काम गर्ने भनेर सुरु गर्दै गर्दाखेरि चाहिँ त्यो बेलामा स्वास्थ्य मन्त्री स्वास्थ्य राज्य मन्त्री हुनुहुन्थ्यो मन्त्रीको अधिकार सहितको पद्मारीजी हुनुहुन्थ्यो उहाँले बाल स्वास्थ्यको लागि चाहिँ गर्नुपर्ने कुरामा बहुत सहयोग गर्नुभयो इनफ्याक्ट त्यो जग्गा दिलाउनेमा पनि उहाँको प्रत्यक्ष रोल पनि रह्यो अरू पनि हुनुहुन्छ फेरि उहाँहरूलाई भन्दै गर्दा मैले अरूलाई नेगेटिभ भन्नुपर्ने केही रिजन छैन धेरै व्यक्तिहरूले हामीलाई सहयोग गर्नुभयो तैपनि अप्ठ्याराहरू चाहिँ कुरा नमिल्ने अथवा भनेको तरिकाले चाहिँ एक्सपेक्टेसन अनुसार चाहिँ उहाँको एक्सपेक्टेसनसँग मैले नगरे हो या हाम्रो एक्सपेक्टेसन अनुसार मिलेन धेरै नाम चलेका मन्त्रीहरू हुँदाखेरि पनि हामीसँग सिरियस डिफ्रेन्सेस हुन्थे तर एउटा धर्म यो होल स्पेक्ट्रममा चाहिँ मैले के निभाएँ भने हजुर मान्य मन्त्रीज्यू तपाईँलाई मैले मन्त्रीको हैसियतले आदर गर्छु स्वास्थ्य मन्त्रालयका नीतिगत कुराहरू जम्मै भन्नुहोस् म एकदम मान्छु तर गङ्गालालको या शिक्षण अस्पतालको या मनमोहनको विषय आउँदाखेरि चाहिँ तपाईँले त्यहाँको अध्यक्षको हैसियतले निर्णय गरिदिनुपर्छ मन्त्रीको आदेश गङ्गालालले चाहिँ मान्दैन हजुर गङ्गालालले गङ्गालालको सञ्चालक समितिको अध्यक्षको आदेश मान्छ त्यो भन्दाखेरि चाहिँ एकजना पूर्व मन्त्री विद्वान मन्त्रीज्यू मसँग धेरै सम्झ पनि भएको थियो हजुर अप्ठ्यारै भयो पछि मिलापत्र गर्नु भन्यो होइन तर चल्यो लाइफ त चल्छ गल्ती नगरेपछि चलिहाल्छ त्यसैले यो संस्थाहरूको अटोनोमी राख्नको लागि चाहिँ तपाईँ पनि कडा हुनुपर्ने यत सहयोग पनि ल्याउनु पर्ने एउटा ट्रिकी विषय पनि छ तर समग्रमा चाहिँ मलाई समग्रमा सहयोग गरेकै लाग्छ म एउटा मात्र यो कुरा भनेर थाप्छु मैले एउटा इन्भाइटेड आर्टिकल पनि मलाई अन्तर्राष्ट्रिय जर्नलमा लेख्न लगाएको थिएँ यो मुटुको कसरी गरिस् त यत्रो पोलिटिकल पार्टीहरूबाट सहयोग लिएर भन्ने एउटा लेखा पनि छु मैले रिसेन्टली पब्लिस भएको छ जेनेरेटिङ पोलिटिकल सपोर्ट फर कार्डियक सर्जरी इन थर्ड वर्ल्ड कन्ट्रिज भन्ने आर्टिकल छ त्यसै फेरि पनि दोहोऱ्याउँछौँ हामीले चाहिँ जस्तोसुकै पोलिटिकल मान्छे भए पनि जनतालाई फाइदा हुन्छ र यसले तपाईँहरूको एजेन्डालाई सपोर्ट गर्छ भनेर हामीले म्यासेज दियौँ भने सामान्यतया सहयोग आउँदो रहेछ भन्ने मेरो बुझाइरहेको छ तपाईँ त एउटा शल्य चिकित्सक मात्रै होइन नेपाली स्वास्थ्य क्षेत्रकै नीतिगत पोलिसीमा पनि उत्तिकै इनपुट दिन सक्ने विज्ञ अन्तर्गत छन् पनि भइसक्नुभयो अनुभवले शिक्षाले सबै कुराले पनि पछिल्ला 15-20 वर्षका क्रममा तपाईँको सँगसँगै पोलिसीमा पनि इन्भल्भमेन्ट हुन्थ्यो मन्त्रालयका मन्त्रीहरूले कसैले नीतिगत परिवर्तन वा नयाँ नीति ल्याउनु पर्दाखेरि एकजना कोही मान्छे छुट्याउँदैन थियो भने त्यो डाक्टर भगवान् कोइराला पनि थियो
त्यसरी नीतिगत रूपमा तपाईँले आफ्ना भनाइहरू राख्दै गर्दा सुझाव दिँदै गर्दा त्यसलाई सिरियसली सुने त्यो कार्यान्वयनका लागि अघि बढ्ने मान्छे पोलिटिकल नेतृत्व चाहिँ कसलाई भेट्नुभयो वा कस्तो खालको मान्छेहरूले चाहिँ तपाईँको कुराहरू सुन्दा रहेछन्? मैले अघि पनि भनिहालेँ होइन, यो दुई तिन थरीको चाहिँ नेतृत्व देखेँ मैले। एउटाले चाहिँ डे टु डे काममा दैनिक जीवन चाहिँ राम्रोसँग सञ्चालन गर्ने, कोही कोहीले नीतिगत रूपमा छलफल गर्ने, मन्त्रालयको दैनिक एक्टिभिटी अथवा चाहिँ आवधिक रूपमा गर्नुपर्ने एक्टिभिटी क्रियाकलाप पनि सञ्चालन गर्ने, अड्डाहरूलाई पनि सहयोग गर्ने र नीतिगत तहमा पनि त्यतिकै ध्यान दिने मान्छे चाहिँ धेरै थिएनन्। प्रसङ्गले पनि मैले अहिले नाम निहालेँ, गगनजीको पालामा धेरै काम त्यस्तो हुन्थ्यो। अरू पनि मैले अहिले भनिहालेँ, हामीलाई चाहिँ लङ टर्म बेनिफिट हुने काममा चाहिँ पद्माजीको काममा केही सुरु भएको थियो इनिसिएटिभ भन्ने मलाई लाग्छ। अरू चाहिँ मैले त अब कहिलेकाहीँ अवरोध पनि खेप्नु पऱ्यो होइन, यो 62-63 आन्दोलनपछि मलाई अनाहकमा चाहिँ लान्छना पनि लगाइयो अनि मैले अडानै लिएर भने म राजीनामा दिन्न, सक्नुहुन्छ फायर गर्नुहोस्, 3 महिनापछिको राजीनामा अहिले लिनुहोस्, मलाई चाहियो होइन यो, तर आइएम नट ए पोलिटिकल पर्सन, आइएम हियर एज ए प्रोफेसनल, म तपाईँहरूलाई सेवा गर्ने हो, हाम्रो काम चाहिँ तपाईँहरूले सफल बनाइदिने हो। राम्रो काम गर्न खोज्ने नेतालाई सहयोग गर्ने चाहिँ हामी बिग्रेको दायित्व हो कि हामी यहाँ धेरै पोलिटिक्समा उचाल पछार गर्नु पनि ठिक हुँदैन, किनभने जनताप्रति समर्पित पोलिटिसियन छन् भने जेसुकै ब्याकग्राउन्डबाट तिनी आए पनि जनतालाई भलो हुन्छ भने हामीले त्यो गरिदिनुपर्छ सहयोग। त्यसैले म सधैँ बोलाउँदा उपस्थित हुन्छु, म बायसेस राख्दिनँ त्यहाँ, बायसेस राख्दिनँ, त्यसै कारणले पनि उहाँहरूले बोलाउनुहुन्छ। र म फेरि अर्को पनि भनौँ, सपोर्ट मात्रै गर्ने होइन, मैले दह्रो तरिकाले विरोध राखेको छु, असहमति राखेको छु होइन, विभिन्न ठाउँमा चाहिँ यसरी हुँदैन भनेर बोलेको पनि छु, चर्को बोलेकोले अलिक खप्की पनि खाइएको छ। तर आई थिङ्क अनेस्टली भन्यो भने लङ रनमा चाहिँ सबैले लिएर हिँड्न तयार हुन्छन् र फेरि जानेको कुरा यो सही हो भन्ने देखिया छ भने सपोर्ट गर्ने हो, गलत छ भन्ने देखियो भने यो चाहिँ मिल्दैन हजुर भन्ने हो, अब लिन्न लिने कुरा उहाँहरूको। अहिले राजनीतिक दलहरूले आफआफ्नो घोषणापत्र सार्वजनिक गरिरहेका छन्, सबैले शिक्षालाई स्वास्थ्यलाई महत्त्वपूर्ण मान्छन् र त्यसलाई अलिक बढी जोड दिएरै आफ्नो घोषणापत्रमा समेट्छन्। सबै दलको घोषणापत्र आइपुग्दा अब सबैको एकदम डिटेलमा पढ्न भ्याउनु भयो कि भ्याउनु भएन त्यो अर्को कुरा भयो। तपाईँले सर प्रथम दृष्टिमा भन्छन् नि कस्तो देखिराख्नु भएको छ घोषणापत्रले बाट कस्तो अपेक्षा छ तपाईँको? छोट्याएरै भनौँ, घोषणापत्रहरू चाहिँ आजकल जनताले खास पत्याउनु छोडे, किनभने लेख्ने एउटा हुन्छ व्यवहारमा उत्रिन्न अनि यो जति लेखे पनि यस्तै हो भन्ने हुन्छ, तापनि नलेखिकन त भिजनै रहन्छ भन्ने हुन्छ होइन, लेखेपछि न देखिन्छ उहाँहरूले के सोच्नु भएको छ। समग्रमा चाहिँ घोषणापत्रहरू राम्रै आएका छन्, पहिला पनि आउँथे अहिले पनि आउँछन्। च्यालेन्ज भनेको त्यसलाई नीतिगत तहमा कसरी ढाल्ने, कानुनी र वैधानिक तहभरमा सरकारी लेभलमा कसरी ट्रान्सफर्म गर्ने र त्योप्रति इमान्दार हुने भने चाहिँ म फेरि भन्छु, म 10-12 वर्षदेखि नै म यो भन्दैछु, हजुरहरूले जसले जिते पनि आफ्नो घोषणापत्रमा लेखेको चिजप्रति वफादार भइदिनुहोस्। हजुर, भोलि चाहिँ आफूले हारेर अर्काले जितेको बेलामा चाहिँ यो घोषणापत्रमा लेखा भए पनि यसलाई किन सहयोग गर्ने भन्ने अब रवैया चाहिँ नराखौँ, किनभने त्यसले देशको भलो हुँदैन। हामी यति छोटो बुद्धि नगरौँ, मेरो यति मात्र रिक्वेस्ट यसमा छ। तर सबैले उठाएको चाहिँ स्वास्थ्य प्रणालीको सुदृढीकरण, यो सब महत्त्वपूर्ण कुरा छ, र धेरैले उठाएको बिमा सम्बन्धी कुरा छ। मैले देख्छु, मैले दुईवटा पार्टीको हेर्न भ्याएँ, धेरैको हेरेको छैन पनि, त्यसमा बोल्न पनि राम्रो हुँदैन। ठुल्ठुला दुईवटा पार्टीको चाहिँ मैले घोषणापत्र हेर्दाखेरि चाहिँ बिमा सम्बन्धी एकदम जोडतोडका साथ उठाइएको छ, त्यो एकदम सही हो। नेपालको स्वास्थ्य क्षेत्रको मूलभूत रूपमा परिवर्तन गर्नको लागि चाहिँ हाम्रो स्वास्थ्य सेवा प्रणालीको एउटा आधारभूत रूपमा फेर्नु पर्नेछ, अहिलेको संहिताको असर पनि रिइभ्यालुएट गर्नुपर्नेछ भने अर्कोतर्फबाट चाहिँ यो बिमालाई चाहिँ प्रभावकारी बनाउनै पर्ने हुन्छ होइन। कसैले अलि एम्बिसियस राखेका छन्, कसैले ठिक ठिक भनेका छन्, तर मेरो विचारमा यसलाई चाहिँ प्रभावकारी बनाउनै पर्छ। म पनि रिसेन्टली बिमाको एउटा रिभ्यू कमिटीमा बसेर त्यहाँ केही सल्लाह हामीले देखे जानेको रा सोधेर बुझेर आफूले भोगेर दिएका रायहरू पनि छन्। यसलाई सुधार्नुमा चाहिँ देशको ठुलो भविष्य छ। अब बिमाकै कुरा गर्दाखेरि ठुला पोलिटिकल पार्टीहरूले अङ्कमा अलिक बढी जोड दिएको छ हो कि भन्ने खालको त्यहाँ देखिन्छ, भनेको मानव 1 लाख छ 10 लाख पुर्याउने, 1 लाख छ कति लाख पुर्याउने भनेको त्यो जनतालाई ठ्याक्कै पैसा देखिने गरी घोषणा गरे जस्तो देखिन्छ। बिमामा हामीले ठ्याक्कै सुधार गर्नुपर्ने कुरा चाहिँ के थियो? अङ्क पनि जरुरी छ, किनभने अङ्क बिना चाहिँ राम्रो गर्छु मात्रै भनेर के हो त्यो राम्रो भनेको भन्ने एउटा अमुक अर्थ लाग्छ। त्यसैले अङ्क त टार्गेटको लागि चाहिन्छ नै, त्यो नभइकन सफलता र असफलता दाँच्नु पनि मिल्दैन। स्रोत पनि त्यसको लागि स्रोत पनि उल्लेख हुनु पऱ्यो, त्यसको गर्ने स्ट्राटेजी पनि आउनु पऱ्यो, 5 वर्षभित्र
त्यो सबै कुरा पुग्छ कि पुग्दैन भन्ने कुरा प्रश्नमा रहन्छ हैन तर पनि मैले भनिहाले इनीहरु सही कुरा भएको हुनाले यसलाई हामीले भरमग्दो सहयोग नै गर्ने हो यसलाई लागू नै गराउने हो म त भनिहाले मेरो जिल्लामा गएर रोल आउट गर्ने बेलामा प्रथम फोटो खिचेर चाहिँ पहिलो इनरोली पाल्पाको म बनेर देखाएको अनि उहाँहरुले चाहिँ हाईएस्ट इनरोलमेन्ट भएको पाल्पा जिल्ला थियो त्यसैले म यसमा कटिबद्ध छु प्रब्लम समस्या आए लागू गर्ने बेलामा रिइम्बर्समेन्ट भएनन् अस्पतालहरुले लिन्न भन्न थालेका छन् सिलिङ पुगेका छैन मिसयुज भइरहेको छ मोरल ह्याजर्ड भइरहेछ यो कुराहरूलाई कटौती कसरी गर्ने वैज्ञानिक कसरी बनाउँदै लाने कन्ज्युमर भनेको चाहिँ बिरामीहरूलाई पनि कसरी जिम्मेवार बनाउने भन्ने कुरा हुन् च्यालेन्ज यिनै हुन् मैले छोटकरीमा भनिहालेँ जनतालाई पनि प्रयोग गर्ने बेलामा जिम्मेवार बनाउने कोपिएको सिस्टमबाट गर्न सकिन्छ हामी इफिसियन्सी बढाउनु पऱ्यो अहिलेको क्षमताले त्यो पुग्दै पुग्दैन त्यहाँभित्र अन्य सुधार गर्नुपर्ने ठाउँ छन् प्रशासनिक सुधारहरू मैले पब्लिकली भनेको छु रिपोर्टमा पनि दिएको छ रिइम्बर्समेन्ट टाइमभित्र हुनुपर्छ होइन भने अड्डाहरू चल्न सक्दैनन् होइन त्यसपछि आएर यो प्याकेजहरू पनि पुरा विकसित भएको छैन प्याकेजले को रूपमा रिइम्बर्स मात्रै गर्ने गर्दाखेरि चाहिँ सबै प्याकेजले नभ्याउने या घाटा खाने अनि प्याकेजमा भएकोलाई अल्टरनेटिभ बिलिङ गर्न नदिने हुँदाखेरि चाहिँ यहाँ समस्याग्रस्त भएर मान्छेहरू पछाडि हट्ने अस्पतालहरू पछाडि हट्ने स्थिति छ र विज्ञले चाहिँ रिभ्यू गर्ने सिस्टम बनिसकेका छैन बन्ने क्रममा छ होइन यस्ता यस्ता कुराहरू छन् जस्तो क्रोनिक डिजिजको लागि पनि प्रथम बिन्दुमै प्रत्येक पटक जानुपर्ने रिफिल गर्नलाई पनि त्यो अलिक टेक्निकल कुरा छ अब दर्शकहरूलाई यो बुझ्न गाह्रो हुन्छ यसले एकदमै अप्ठ्यारो बनाएको छ एकचोटि चाहिँ रिफर गर्यो केन्द्रीयमा गयो ठुलो अस्पतालमा अनि त्यही समस्यालाई फेरि जजाउनु पऱ्यो भनेदेखि फेरि प्रथम बिन्दुमा जानुहोस् फेरि कागज ल्याउनुहोस् भनेपछि कहाँ डाँडामा पुगेर फेरि बोकेर आउनुपर्ने यस्ता व्यवहारिक कठिनाइहरू पनि त्यहाँ छन् त्यो चिजलाई चाहिँ कमसेकम क्रोनिक कन्डिसनहरू बार बार आइरहनु पर्ने चिज डायग्नोसिस क्लियर छ भने त्यस्तो चिजको लागि प्रथम बिन्दुमा फेरि जान्न पर्ने बनाउनुपर्छ भन्ने जस्ता कुराहरू यो कस्मेटिक र फ्यान्सी चिजहरू चाहिँ इन्सुरेन्सबाट हटाउनुपर्छ कस्मेटिक त थिएन तर होल बडी चेकअप जस्ता चाहिँ अनावश्यक खर्च गर्ने कुराहरू चाहिँ हटाइदिनुपर्छ त्यसबाट भनेका छौँ यी समस्या हुन् र मलाई लाग्छ यो कुराहरू राम्रै दर्ज भएका छन् त्यहाँ तर संस्थालाई इफेक्टिभ र प्रभावकारी बनाउन संरचनागत बिमाको सुधार पनि गर्नु जरुरी छ स्वास्थ्य प्रणालीकै कुरा उठायौँ होइन बिमाको कुरा उठायौँ यिनको प्रणालीको यो संरचनागत सुधारका लागि अझ पनि ठोकिन्छ राजनैतिक नेतृत्व जसको इच्छा शक्ति भयो भने गर्ने जाँगर चल्यो भने बाँकी प्राविधिक इनपुट विज्ञको क्षमता तपाईँहरूले दिने हो अहिले त अब हामी नयाँ नेतृत्व छान्दैछौँ नयाँ नेतृत्व छान्दै गर्दाखेरि तपाईँले पनि व्यक्तिगतमा त व्यक्तिगत कसैलाई दिनु होला अर्को कुरा हो कस्ता नेताहरू आइदियो भने हामीले स्वास्थ्य शिक्षा लगायतका सबै जहाँ हामी कमजोर छौँ त्यसलाई माथि उठाउन सकिन्छ फेरि चुनावको मुखमा धेरै बोल्दा फेरि प्रोफेसनल दायराभन्दा बाहिर जाला भन्ने डर पनि छन् चाहिँ हजुर तर म दुईवटा कुरा यसमा भन्न चाहन्छु यो सधैँ मैले मनमा राखेको भन्या पनि छु कहिलेकाहीँ बाहिर एक हाम्रा राजनीतिक नेताहरूले नेतृत्वले इन्स्टिट्युसन्सहरूलाई बलियो बनाउन मद्दत गर्नुपर्छ त्यो भनेको चाहिँ प्रत्येक पटक हस्तक्षेप गरिकन छोटो फाइदाको लागि त्यसलाई अस्थिर बनाइदिने र कमजोर बनाइदिने काम गर्नुहुन्न यो देशको लागि घातक हुन्छ किनभने हाम्रो माथि पोलिटिक्स जति अस्थिर भए पनि संस्थाहरू स्टेबल बलियो प्रोफेसनल रह्यो भने माथि जे भए पनि तल फरक पर्दैन यो चलिरहन्छ हजुर यो हामीले देख्यौँ नि त हाम्रो केही उदाहरणले पब्लिक इन्स्टिट्युसन बलियो छन् त्यही कारणले छन् त्यसैले त्यो स्वायत्ततामाथि चाहिँ अनावश्यक दखल गर्ने काम देशको लागि लङ टर्ममा हानिकारक हुन्छ तर यसको अर्थ त्यो नेतृत्व पनि देशप्रति जिम्मेवार र एकाउन्टेबल भइदिनुपर्छ यो सँगसँगै जानुपर्छ संस्था चाहिँ अराजक बन्ने अनि सरकारले हात हाल्न नसक्ने त्यो पनि खराब स्थिति हुन्छ तर एउटा म्यासेज चाहिँ मेरो विचारमा नेतृत्वलाई मेरो यो छ त्यो चाहिँ आइसकेपछि यस्तो गरिदिनुहोस् भन्ने हो अहिले पनि चाहिन्छ त्यो कुरा अब कस्तो नेतृत्व चाहियो राम्रो चाहियो सिम्पल कुरा छ यसलाई यसरी भनौँ विज्ञको ब्याकग्राउन्डले चलाउनु सक्दैन पोलिटिक्स भन्ने एउटा तर्क छ मेरो भनाइ चाहिँ विज्ञ भए नेतृत्वदायी भूमिका निभाउन सक्ने मान्छे चाहियो जसले विज्ञले स्वास्थ्य क्षेत्र बुझ्या हुन्छ होइन राजनीतिक ब्याकग्राउन्ड पनि ठिक छ यो त बिग पिक्चरमा हेर्ने हो ठिक छ तर उसले स्वास्थ्य पनि बुझेको होस् होइन स्वास्थ्य बुझ्दै नबुझेको मान्छे ल्याएर यो धेरै ठुलो चाहिँ कम्प्लेक्सिटीहरू भएको चिजमा चाहिँ टाइम लाग्छ त्यो टाइमभित्र धेरै लस भइसक्छ अराजकता छाइसक्छ अनि हामीलाई चाहिँ कभर गर्न चाहिँ टाइम लाग्छ र गाह्रो हुन्छ एउटा जेनरल चाहिँ नि डेफिनेसन यो र अलिक बिग पिक्चरमा हेऱ्यो भने म यसलाई अलिकति हामी पनि बुझ्छौँ म पोलिटिक्स नगरे पनि हामीले बुझ्नु त बुझिरहेकै हुन्छौँ यसो गर्दा त्यसलाई भलो हुन्छ यसले हानि हुन्छ भन्ने नबुझ्ने होइन त्यसैले मेरो एउटा कमेन्ट चाहिँ कस्तो छ भने आजको चुनावको अगाडि चाहिँ यो पुरानो सत्ता पुरै फाल्ने पुरै नयाँ पुरै स्वतन्त्र यो पनि अलि एक्सट्रिम होला कि भन्ने लाग्छ होइन योभित्र ब्यालेन्स्ड अप्रोच के होला जस्तो लाग्छ भने मलाई चाहिँ सिनियरको अनुभव पनि चाहियो होला
उनीहरूको एउटा कन्ट्रोल छ त्यो पनि चाहिएला पार्टीहरूमा सबैमा भनौँ न अहिले नामै लिनु परेन तर एक्जिक्युटिभ पोजिसनहरूमा चाहिँ डाइनामिक एनर्जी भएको फिजिकल एनर्जी समेत बुद्धि मात्रै होइन नलेज मात्रै होइन पनि चाहिन्छ त्यसैले चाहिँ मलाई चाहिँ जनरल मेरो एउटा भुइस अब हजुरहरूको विचार होइन भोटर्सको पनि विचार हो नेतृत्वको पनि विचार हो पार्टीको नेतृत्व चाहिँ ओल्ड ह्यागर्ड्सले गरे हुन्छ एक्जिक्युटिभ रोल्सहरू चाहिँ यङ मान्छेहरूलाई अलिकति नयाँ जेनेरेसनलाई प्रमोट गर्नुपर्छ भन्ने एउटा मेरो जनरल बुझाइ छ यसले तपाईँलाई आपत्ति पर्दैन होला मेरो विचारमा त्यो चाहिँ सही हो पार्टीहरूमा चाहिँ अलि बुढा खाडाले नेतृत्व गर्ने कब्जा गर्ने जुनियरलाई गाइड गर्ने अनि रियल एक्जिक्युटिभ काम चाहिँ अलिक दौड्ने भाग्ने बुद्धि पनि भएको नेटवर्क पनि गर्न सक्ने ड्यासिङ लिडरसिप डिसिजन पनि भएकाहरूलाई ल्याउँदाखेरि इफेक्टिभ हुन्छ जस्तो लाग्छ हस्ट सब यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद तपाईँले बोलाइदिनु भयो डिबीसँग कुराहरू जहिले पनि रमाइलो लाग्छ थ्याङ्क यू सो मच दर्शकवृन्द यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद आगामी दिनमा पनि यस्तै व्यक्तित्व र विचारका साथ उपस्थित हुनेछौँ आजलाई बिदा दिनुहोस् नमस्कार बचत खाताहरू मध्ये सबैभन्दा बेस्ट एनआईसी एशियाको बचत खाता यो हो सर्वश्रेष्ठ